छोड दे त्यसलाई कहाँ जाने भन बाबा जाने हो के भयो छोड दे खै बाबा कहाँ देखो बाबा खोइ मेरो बाबा छोड जानु भयो छोड दे उसलाई बाबा जाउनु त छोड दे बाबा बाबा जान हेर्नुस् बाबा जान नमानेको मान्छे अघिदेखि बाबा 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 भनेको छ के बाबा त नबोल न आऊ बाबालाई दिन्छ आऊ मम्मा आऊ मम्मा आऊ त बाबा जाने ल ल ल ल ल